जिपिआरएस खै ध्रुवे हात्तीको जिपिआर त ट्र्याकिङ किन गर्न सक्नु भएन तपाईँहरूले? हामीलाई माडीमा पनि खेदेको छ होइन, हामीलाई नि खेदेको छ त्यसले हामी माडी जाँदाखेरि। मध्यरातमा सुनिसकेको अवस्थामा हात्ती आएको रहेछ। हात्तीको आक्रमणमा चाहिँ यहाँ गाउँवासी पर्नुभयो, जसमा चाहिँ 2 जनाको मृत्यु भयो। यो हामी सबैको लागि दुःखद खबर हो। परिवारजनप्रति हामी हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छौँ र मृतकहरूप्रति हामी श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। विशेष त तपाईँहरूले उठाउनु भएको कुरा एकदमै ठिक हो। यो चाहिँ अहिलेको मात्रै विषयवस्तु होइन, हिजोको दिनमा पनि यस्ता आक्रमणहरू भइरहे, अब भोलि पनि हुन सक्ला। दीर्घकालीन समाधान के गरी खोज्ने भन्ने बारेमा हामी बढी सचेत हुनुपर्नेछ। यसको लागि अब हामीले केही अध्ययन त हामी गर्दैछौँ। आउँदै हामी यत्रा देशभरि भएका राष्ट्रिय निकुञ्ज वन्यजन्तुको आक्रमणमा परेर मानव र वन्यजन्तु बिचको जुन द्वन्द्व छ, यो चाहिँ वर्षौँदेखिको समस्या भएको कारणले समाधान गर्नको लागि उपयुक्त समाधान के हुन्छ भनेर हामी हेर्न त हेर्दै नै छौँ। अहिले तत्कालको लागि चाहिँ वार्डन साहब पनि यही हुनुहुन्छ। यो प्रविधियुक्त हाम्रा के छन् वन्यजन्तुहरूलाई नियन्त्रण गर्ने अथवा ट्र्याकिङ गर्ने, त्यो मेकानिजममा चाहिँ तपाईँहरूले रात दिन नभनिकन काम गर्नु पऱ्यो। बरु कर्मचारीको अभाव छ अथवा केही अवस्था छ भनेदेखि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले हामीलाई अपडेट गराउनुहोस्। त्यसमा हामी समन्वय गर्छौँ, फुल कोअपरेसन हुन्छ। तर 24 आवर चाहिँ सर्भिलेन्समा हुनु पऱ्यो जनावरहरू जुन चाहिँ आइडेन्टिफाई भइसकेका छ, जस्तो ध्रुवे हात्ती लगायतका यस्ता हात्ती अथवा अरू चाहिँ जनावरहरू जो चाहिँ रिपिटेडली आइराखेको छ भन्ने कुरा आइडेन्टिफाई भएको छ भने त्यसलाई चाहिँ जिपिएस ट्र्याकिङ गरेर 24 आवर सर्भिलेन्समा राख्ने त्यस्तो व्यवस्थापन गरौँ। अर्को दीर्घकालीन समाधानको लागि उहाँहरूको चाहिँ अब वासस्थान पनि हामीलाई एकदमै अब यहाँ आउँदाखेरि हात्तीले त एकचोटि हान्दैमा भत्किने खालको चाहिँ उहाँहरूको घर संरचनाहरू रहेछ होइन। अब उहाँको घर त अब राष्ट्रिय निकुञ्जको तर्फबाट पनि अलिकति हुन्छ। सरकारले पनि उहाँहरूको घर बनाउनको लागि ढुङ्गा गिटी बालो लगायतका कुराहरू उहाँहरूले दिनुहुन्छ भने सरकारले पनि घर बनाउनको लागि विपदको मार्फतबाट सिडिओ साहबले समन्वय गर्नुहुन्छ। त्यहाँबाट पनि घर बनाउनको लागि हामी संयोजन गरौँला। तर अब उहाँहरूको मात्रै नभएर समग्र गाउँवासीकै अब यस्तै प्रकृतिको घर छ भनेदेखि त कसरी तपाईँहरूले यहाँ सुरक्षित भएर बस्ने भन्ने विषय पनि छ। त्यस भएर हामी सरकारहरू, जनप्रतिनिधिहरू, स्थानीय तहदेखि लिएर सङ्घसम्मका सबै प्रतिनिधिहरू चाहिँ एक ठाउँमा बसेर हामीले समाधान खोज्नुपर्ने विषय पनि छ। अहिले तत्कालको लागि तपाईँहरूले अब यो शोकमा हुनुहुन्छ, हामीले धेरै भन्ने कुरा छैन। तपाईँहरूले आफ्नो ख्याल गर्नुहोस्। अब ओडाले पनि अध्यक्षज्यूले पनि भन्नुभएको छ तपाईँहरूलाई अहिले तत्कालको लागि चाहिँ क्लबहरूमा व्यवस्थापन हुन्छ भनेर। अब तुरुन्त घर पनि तुरुन्तै यसको प्रक्रिया सुरु भइहाल्छ। सिडिओ साहबले यहाँ मुचुल्काहरू गरेर पठाइसकेपछि माथि केन्द्रीय विभागमा पठाउनुहुन्छ, त्यहाँबाट तुरुन्तै भइहाल्छ। अनि सँगसँगै अर्को चाहिँ क्षतिपूर्ति बाबतको पनि यही आर्थिक वर्ष भनेको यही अब 2-4 दिनभित्र 25 गतिसम्म लगभग हुन्छ। 25 गतिभित्रैमा प्रति व्यक्ति अब यो पैसाले त मान्छेको ज्यान त फर्केर आउँदैन, तैपनि थोरै भए पनि त्यो परिवारको लागि चाहिँ केही सहजीकरण हुन्छ कि भन्नको लागि जुन नियम बमोजिम पाउनेछ प्रति व्यक्ति 10 लाख रुपियाँ गरेर 2 जनाको गरेर त्यो 20 लाख रुपियाँ पनि परिवारलाई त्यो पनि भयो। लगायत अरू विषयमा चाहिँ तपाईँहरू एकदम सचेत हुनु पर्यो। जनावरहरूलाई चाहिँ नि अब हामीले जोगाउन पनि पर्छ, मान्छे पनि जोगिन पर्छ। एकदम द्रुत गतिमा गराइदिनु होला। ल आमा, अब तपाईँहरू बस्नुहोस्, हामी उपयुक्त के समाधान हुन्छ त्यो हामी छलफल गर्छौँ। तपाईँहरूलाई धेरै शोकमा हुनुहुन्छ, हामी धेरै डिस्टर्ब गरेनौँ, भेट्न आयौँ। अब तपाईँहरू बस्नुहोस् है राम्रोसँग। तत्काल हामीले एउटा 1-2 दिनमै, किनभने हामीसँग ठ्याक्क चाहिँ त्यो किनभने त्यो रेडियोकोलाई चाहिँ ठ्याक्क चाहिँ नपाइँदा चाहिँ मन्त्रीजीलाई मैले विशेष अनुरोध पनि गर्नुपर्छ। किनभने त्यसको रेडियो फ्रिक्वेन्सीहरूको हिसाबले गर्दा भन्सारबाट आउन चाहिँ ढिलो हुँदो रहेछ। भन्सार पनि बाहिरबाट, इन्डियाबाट अथवा अमेरिका, अफ्रिका बाहिरबाट ल्याउनु पर्यो। भन्सार थ्रु आउनु परेकोलाई त्यो अलिक सेन्सिटिभ हो कि भन्ने किसिमले चाहिँ अलिकति थोरै जटिलता हुँदो रहेछ। के गर्न सक्ने व्यवस्था छ, कानुनी व्यवस्था छ भन्ने कुराको सन्दर्भमा अब हामीले चाहिँ त्यही 2 जना जुन मृतकहरू हुनुहुन्छ उहाँहरूलाई प्रति मृतक 10 लाखको दरले राहत स्वरूप, अब मान्छेको ज्यान गइसक्यो त्यसले चाहिँ रिकभर गर्नुको त होइन, त्यही पनि राहत होला भन्ने हिसाबले त्यो छ। र उहाँहरूलाई काजक्रिया खर्च भनेर 50-50 हजारको दरले चाहिँ हामीले दिन्छौँ। र ठ्याक्क गनेर बसेका छौँ नि त्यही छैन। ठ्याक्क हिजोकोले 25 पुगेको छ। अनि हात्ती ध्रुवे नै हो। रेन मेरो आँखाले देखेको छु, दारा काटेको छ, काटेकै दारा छ। त्यो पहिला पनि होइन, तपाईँ काटेको दारा छ। यति चाहिँ डेन्जर, यति खतरनाक छ, त्यो अटेर छ। त्यसले गर्दा यो अवस्था सिर्जना भएको छ। यसलाई अलिक दिगो व्यवस्थापन गर्नलाई दिगो अब मानव सन्तुष्ट हुनलाई। अब तपाईँ हिजो बेलुका चाहिँ तपाईँको चाहिँ 2टा मान्छे मरे कि हात्ती भरे बेलुका फेरि आउँदैन भन्ने छ ग्यारेन्टी छैन। त्यो मेरो आग्रह छ चिफ सरलाई पनि, तपाईँको चाहिँ किसिमको कर साहबलाई पनि समयमा
तपाईँहरूले गस्ती चाहिँ प्रयोग गरिदिनु। एकजना मान्छे कसैले मर्यो भने उसको लागि राहत दिएर, तर त्यो मान्छे त्यो ड्राइभरलाई त कानुनी कारबाही हुन्छ भने अहिले ध्रुवेले मान्छे मार्दाखेरि उसलाई चाहिँ कानुनी कारबाही हुनु पर्दैन? मान्छेलाई चाहिँ कानुनी कारबाहीको लागि हुने, जनावरलाई चाहिँ कानुनी कारबाही हुँदैन, ध्रुवेलाई थुन्न पर्दैन होइन भन्नु न। अनि ध्रुवेलाई यो मेसी हो, रोनाल्डो हो, एम्बापे हो, उसलाई कति चाहिँ गोल गरेको छ भने वर्ल्ड कपमा गोल गरेको प्रतिस्पर्धामा लिएर जाने, 23 मरेर 25 भइसक्यो, अब 25 मरेर फेरि 26 बनाउने हो, यो त होइन नि त। त्यही भएर मेरो चाहिँ एकदम तपाईँहरूलाई जोरदार माग नै मान्नुहोस्। यदि भोलि यो चिज तपाईँले भन्नुहुन्छ भने फेरि पुलको गेटमा म आफै आएर बस्छु, तर ध्रुवे चाहिँ कुनै पनि हालतमा नियन्त्रण हुनु पर्यो, उसलाई चाहिँ कान्जी हाउसमा राख्नु पर्यो, उसलाई चाहिँ के भन्छ सजाय दिनै पर्यो। उसलाई सजाय भनेको दारा काटेर होइन, उसलाई थुनेरै। यसमा के हो भन्दा नेपाली सेनालाई पनि उहाँ ज्यान जोखिममा राखेर काम गर्नुभएको छ नि। निकुञ्जका साथीहरूले पनि ज्यान जोखिममा राखेर काम गर्छ। ध्रुवेका कारणबाट, गोविन्दका कारण, माकुनाका कारणबाट उहाँहरूले पनि ज्यान गुमाउनु भएको छ। म उहाँहरूप्रति पनि होइन स्मरण गर्न चाहन्छु। त भनेको त दुईटै चिज त निकुञ्जसँग काम गर्ने साथीहरू पनि स्थानीयहरू पनि त्यहाँ जोखिममा हुनुहुन्छ। त्यही भएर चाहिँ मेरो एकदम स्पष्ट कुरा मैले मन्त्रीज्यूसँग ध्रुवेलाई चाहिँ कुनै पनि हालतले छोड्न चाहिँ हुँदैन, मेरो यो कुरा हो। वार्डन साहबलाई भने यहाँ चाहिँ यो सामुदायिक वनको अव्यवस्थापनका कुराहरू, अडिट नभएका कुराहरू, समिति गठन नभएका कुराहरूलाई वार्डन साहबले हेर्नु पर्यो। नम्बर 1 एउटा त्यसरी जाउँ। अर्को कुरा क्षतिपूर्तिसँग सम्बन्धित विषयमा हिजो भएका मृत्युहरूको सबै डेटा कलेक्सन गरेर तपाईँले चाहिँ त्यो गर्नु मान्य मन्त्रीज्यू अबले को ध्यान आकर्षण भएको छ, त्यसलाई कसरी गर्ने। हिजो मृत्यु भएका र चाहिँ क्षतिपूर्ति अथवा राहत उहाँले दुईवटा कुरा भन्नुभएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय एउटा डेटाबेस तयार गरेर पठाइदिनु। नम्बर 2। नम्बर 3 हिजोको घटनाको सम्बन्धमा अब लगभग आधा घन्टाभित्र पोस्टमार्टम लगायत सबै प्रक्रिया सकिसकेपछि अरू कुराहरू विपदबाट चाहिँ कानुन बमोजिम सकिने कुराहरू हामी गरिहाल्छौँ। निकुञ्जले चाहिँ अब यो समय आर्थिक वर्षको पनि अन्तिममा भयो हुनाले यसलाई कसरी हुन्छ तदारुका साथ शीघ्र त्यो प्रक्रिया अगाडि बढाएर उनीहरूलाई एउटा ओत लाग्ने बास पनि कसरी बनाउन सकिन्छ त्यतातिर पनि जाउँ। र केही इस्युजहरू नीतिगत विषयहरू छन्, चाहे तपाईँले चाहिँ वन्यजन्तु र मानवको चाहिँ यो द्वन्द्वलाई न्यूनीकरण गर्ने लगायतका विषय कुरा र अरू विषयहरू पनि तपाईँले उठाउनु भएको छ। यी विषय के अरे यो संवेदना सहित उपस्थित हुने मान्य मन्त्रीज्यूलाई म चाहिँ विशेष तपाईँहरू सबैको तर्फबाट, जिल्लाको चाहिँ सुरक्षाको संयन्त्रको तर्फबाट र जिल्लाको सबै प्रशासकीय चाहिँ प्रमुखको रूपमा म मान्य मन्त्रीज्यूलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो संवेदनशील समयमा मन्त्रीज्यूको उपस्थितिले कमसेकम यो विषयमा तपाईँले राख्नुभएका अहिले हामीले भोगेका कुराहरूलाई आगामी दिन नीतिगत र चाहिँ अन्य व्यवस्थापकीय हिसाबले ती जटिलताहरू फुकाउनका लागि एउटा हलमार्कको रूपमा यो प्लेटफर्म चाहिँ रहन्छ भन्ने कुरा विश्वास छु। यति कुरा भन्दै आज सामुदायिक वनले पनि त कति काम गर्दाखेरि त्यो फेन्सिङ, इलेक्ट्रिक फेन्सिङ उपयुक्त तरिकाले राखिदिएको भए त जनावर आएर यसरी समाजमा हान्ने त स्थिति बन्द रहेन रहेछ नि त। हाम्रै समुदायका व्यक्तिहरू पनि कति दोषी हुनुहुन्छ, यसका बारेमा हामीले प्रश्न गरेका छौँ कि छैनौँ? त्यसमा सक्रिय भएर यो सामुदायिक वन किन बिग्रियो भनेर भनेका छौँ कि छैनौँ? यो विषय त विचारणीय भयो त हाम्रो लागि पनि। सबै विषय समाधान गर्दै जाँदाखेरि जे पनि कुरा राज्यको टाउकोमा लगेर राख्दै गर्दाखेरि समस्या समाधान हुन्छ त भन्ने प्रश्न त सोच्नुपर्ने भयो नि। अब सामुदायिक वनहरूको सवालमा पनि हामी स्पष्ट हौँ, हजुरलाई एकदम स्पष्ट निर्देशन छ। यी कहाँ समस्या छन्, कहाँ सामुदायिक वनको अवस्था के हो हजुरले हेर्न पर्यो। तिनमा चाहिँ नि अधिवेशन गराउन के उहाँहरूको समस्या हो समाधान गर्नको लागि तपाईँले हदैसम्म प्रयत्न गरिदिनुहोस्। विगतका दिनमा अनुभव नभएर, ज्ञान नभएर हो भनेदेखि त्यसलाई सहजीकरण गरिदिनुहोस्। नियत बस हो भनेदेखि तिनलाई चाहिँ मुद्दा चलाइदिनुहोस्। किनभने नियत बस कसैले जनतालाई ठगी गर्छ। आज यत्रो समाजमा क्राइम भइरहेको हो नि त। यो त जनतालाई दुःख पर्नु भनेको, जनतालाई यो हदसम्मको मर्नुपर्ने स्थिति आउनु भनेको त्यो त एक प्रकारले क्राइम हो नि। त्यसका बारेमा कसैले नियतवश त्यस्तो काम गरिराखेको छ भनेदेखि संरक्षण कसैलाई पनि हुँदैन, चाहे त्यो जुनसुकै राजनैतिक दलको होस्, हाम्रै पार्टीको किन नहोस्। त्यसमा अपराध चाहिँ गरेको छ भने त्यो अपराधलाई चाहिँ राज्यले प्रोटेक्सन गर्ने हुँदैन। त्यसमा तपाईँले भन्नु पर्यो, तिनलाई मुद्दा चलाउने हो स्पष्ट। तर नजानेका कारणले अथवा चाहिँ अनुभव नपुगेका कारणले, गर्न खोज्दै पनि नभएका कारणले, ज्ञान नभएको कारणले गर्दाखेरि उहाँहरूले गर्न नसकेको हो भने सहजीकरण गरिदिनुहोस्। 6 महिनाको टार्गेट राखिदिनुहोस्। अझ हजुरले पनि गरिदिनुहोस्, किनभने हजुर पनि अब निर्वाचित भएर आउनु भएको छ। सबैलाई एकचोटि सहजीकरण गरिदिनुहोस्। यहाँ कसैले कसैलाई दोषारोपण नगरौँ। आफूले राम्रो काम गरेको छ भने त्यो त आफैले सोच्ने हो नि, अरू मूल्याङ्कन जनताले गर्ने हो। सबैले आफ्नो आफ्नो भागको भूमिका खेलौँ। अनि कसैले नियतवश त्यसमा चाहिँ गलत काम गर्न खोज्छ भने त्यसलाई कानुनी कारबाहीमा लिएर आउने, त्यो दायरामा ल्याउने खालको प्रयत्न गरौँ। केही अप्ठ्यारो पर्यो भनेदेखि त सिडिओ साहब यस्तो सहजीकरण गरिदिने, यस्तो सिडिओ साहब हुनुहुन्छ हजुरहरूलाई भने चाहिँ सबैले एकअर्कालाई फलोअप गर्दै काम गरौँ भन्ने कुरा यति पनि आग्रह गरौँ। अब सामुदायिक वनको त्यो तरिकाले अगाडि जाने सबै अग्री हुनुहुन्छ नि, होइन? ठिक छ नि, होइन?